अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, हामीहरू आफ्नो आत्मा, आफ्नो हृदय, आफ्नो मुटुलाई कसरी पवित्र र शुद्ध राख्न सक्छौं र यो कति आवश्यक छ यसबारे हामी कुराकानी गरिरहेका छौं कि हाम्रो सम्पूर्ण शरीरमा जुन सबैभन्दा महत्त्वपूर्ण भाग त्यसलाई सही पार्नुपर्छ, किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यो शरीरमा रहेको मासुको डल्लो यदि सही रहन्छ भने सम्पूर्ण शरीर स्वस्थ रहन्छ, सही रहन्छ, राम्रो अवस्थामा हुन्छ, र यदि यो बिग्रियो भने सम्पूर्ण शरीर बर्बाद भइहाल्छ, व्यर्थ भइहाल्छ, खराब भइहाल्छ। पहिलो पाठमा हामीले यसको केही कुराहरू बुझ्यौं कि कसरी हामी आफ्नो शरीरलाई राम्रो राख्न सक्छौं, अनि यसबारे हामीले ज्ञान हासिल गर्नुपर्छ, शिक्षित हुनुपर्छ, ज्ञानी हुनुपर्छ। अनि दोस्रो चाहिँ हामीलाई राम्रो साथी मित्र बनाउनुपर्छ र इस्लामिक सभा, जुन इस्लामिक जमात अर्थात् समूहहरू हुन्छन् त्यससँग आबद्ध रहनुपर्छ, त्यससँग मिलिजुली बसी चाहिँ हामीलाई राम्रो कार्य सिक्नुपर्छ। जुन इस्लामिक धर्मगुरुहरू छन्, धर्मविद्हरू, विद्वानहरू, उनीहरूको साथमा बसेर अल्लाह र अल्लाहको रसुलको कुरा, त्यसै गरी लोक र परलोकको कुरा, स्वर्ग र नर्कको कुराकानी हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ भने हाम्रो आत्माको नवीकरण हुन्छ, हाम्रो इमानमा वृद्धि हुन्छ, अनि चाहिँ हाम्रो इमान, हाम्रो मुटु, हाम्रो हृदय, हाम्रो आत्मा रिफ्रेस हुन्छ, अनि चाहिँ हामी सफा हुन्छौँ र हाम्रो आत्मालाई खाना पनि मिल्छ इन्शाअल्लाह। यो हामी सम्पूर्ण कुराहरू बुझिरहेका थियौँ। आज यो हामीहरूको चाहिँ 20औं पाठ हो, अनि यसमा हामी यो बुझ्नेछौँ कि अब यी सम्पूर्ण कार्य गर्नुको साथसाथमा जुन हामीहरू यो कार्य गरिरहेका छौँ, यो सम्पूर्ण कार्य गर्नुको साथमा प्रयास, जुन माध्यम र साधनहरू छन् आत्माको सफाईको लागि, यो सम्पूर्ण कार्य गर्नुको साथसाथमा हामीलाई अल्लाहसँग दुआ पनि गर्नुपर्छ, अल्लाहसँग शक्ति, क्षमता र तौफिक पनि माग्नुपर्छ, अल्लाहसँग प्रेरणा पनि माग्नुपर्छ। किनभने यदि अल्लाहले तौफिक दिँदैनन्, अल्लाहले यसतर्फ हामीलाई मार्गदर्शन गर्दैनन् भने हामी केही पनि गर्न सक्दैनौँ। यो हृदय, यो मुटु, यो आत्मा त अल्लाहको औँलाभित्र छ, अल्लाहको औँलाको बिचमा छ। त्यसैले हामीले अल्लाहसँग सधैँ प्रार्थना गर्नुपर्छ, दुआ गर्नुपर्छ। त्यसै गरी अल्लाहसँग धेरैभन्दा धेरै दुआ मागी, प्रार्थना गरी, अल्लाहको स्मरण गरी आफ्नो हृदयलाई पवित्र पार्ने, सफा गर्ने, चोखो पार्ने हामीले प्रयास गर्नुपर्छ। र यसमा खास गरी जुन सही हदिसले प्रमाणित दुआहरू छन् ती दुआहरू हामीले सधैँ पढ्नुपर्छ। त्यसै गरी साँझ र बिहानको जुन अजकारहरू, जिक्रहरू छन्, दुआहरू छन्, जुन सही हदिसले प्रमाणित छन्, त्यो दुआ पनि हामीले पढ्नुपर्छ र अल्लाहसँग प्रार्थना गर्नुपर्छ। यो हुन्छ भने हामी चोखो हुन्छौँ, हाम्रो आत्मा सफा हुन्छ र शैतान हाम्रो नजिक आउन सक्दैन, हाम्रो हृदयमा त्यो भ्रम र कौतूहलको सिर्जना गर्न सक्दैन भने हामी राम्रो मार्गमा हुन्छौँ, त्यसले हामीलाई विचलित पनि पार्न सक्दैन। त्यसैले म केही दुआहरू आज हजुरहरूलाई बताउन चाहन्छु। दुआ त धेरै छन्, यसको धेरै पुस्तक र किताबहरू पाइन्छ, तपाईँ यो लिएर, किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले लगभग हरेक कुराको दुआ बताउनु भएको छ, हरेक कुराको दुआ, यहाँसम्म कि टोयलेटमा, शौचालयमा जानु, फेरि निस्कनु, खाना खानु, पानी पिउनु, सुत्नु, उठ्नु, बस्नु, मस्जिदमा जानु, मस्जिदबाट बाहिर निस्कनु, होइन, मस्जिदमा प्रवेश हुनु, बाहिर निस्कनु, हरेक कुराको दुआ तपाईँले प्राप्त हुन्छ हदिसको किताबमा, अरू दोस्रो किताबहरूमा तपाईँ खोजेर त्यो सिक्न सक्नुहुन्छ अनि याद गर्न सक्नुहुन्छ। यसमा धेरै फाइदाहरू छन्। मेरो भाइहरू, खाना खानुको दुआ, बिस्मिल्लाह, हामी बिस्मिल्लाह भनेर खाना खाने गरौँ। त्यसै गरी खाना खाइसकेपछि अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हाज़ा व रज़क़नीहि मिन गैरि हौलिन मिन्नी वला कुव्वती। त्यसै गरी अब घरबाट निस्कनुको दुआ, हामी घरबाट बाहिर निस्किरहेका छौँ, बिस्मिल्लाहि तवक्कलतु अलल्लाहि ला हौला वला कुव्वता इल्ला बिल्लाह। अब घरभित्र प्रवेश गरिरहेका छौँ भने अल्लाहुम्मा इन्नी अस्अलुका खैरल मौलजी व खैरल मखरजी, बिस्मिल्लाहि वलजना व बिस्मिल्लाहि खरजना व अलल्लाहि रब्बिना तवक्कलना। यो सम्पूर्ण दुआ मस्जिदमा प्रवेश गर्नुको दुआ। छोटकरीमा अल्लाहुम्मा इफ्तह ली अब्वाब रहमतिक, निस्कँदाखेरि अल्लाहुम्मा इफ्तह ली अब्वाब रहमतिक, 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 अ
अल्लाहुम्मा इन्नी अस्अलुका मिन फضलिक, यो छोटकरीमा हो। यो सम्पूर्ण दुआ हामीले याद राख्नुपर्छ अनि सधैँ पढ्नुपर्छ। यो होइन कि मात्र याद राखेर बसौँ, र हामीले पढ्नु पनि पर्छ। यसको धेरै फाइदाहरू छन्, त्यसको धेरै महानताहरू। बल्कि हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन खानामाथि बिस्मिल्लाह भनिँदैन त्यस खानामा शैतानले आफ्नो पनि भाग बनाइलिन्छ। सही बुखारीको हदिसमा छ कि इन्न शैतान ला यस्तहिल्लु त्ताआम लम यذكर इस्मुल्लाहि अलैहि, कि जुन खाना यदि मनुष्यहरू खाइरहेका छन् अनि त्यसमा तिनीहरू बिस्मिल्लाह भन्दैनन् भने अब त्यसमा शैतानको पनि हिस्सा भइहाल्छ, शैतानको पनि भाग भइहाल्छ। मेरो भाइहरू, शैतान यदि त्यसमा आफ्नो भाग बनाइलियो भने त्यसमा त्यसले फोहोर मिसाइदिन्छ, अरू के गर्छ, त्यसको बरकतलाई त्यसले लिइहाल्छ अनि चाहिँ धेरै नोक्सान हुन्छ। त्यसैले हामी हरेक खाना खानुभन्दा पहिले बिस्मिल्लाह भनिलिउँ। अरू सम्पूर्ण दुआहरू हामी पढ्ने गरौँ। सही मुस्लिमको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब एउटा व्यक्ति आफ्नो घरभित्र प्रवेश गर्दछ, इदा दखल रजुल बैतहु फذكر الله عند दखुलिहि व عند طعامه, जब मान्छे आफ्नो घरभित्र प्रवेश गर्दाखेरि, घरभित्र प्रवेश गर्दछ बिस्मिल्लाह भनिलिन्छ, अल्लाहको नाम लिइन्छ। फेरि खाना खानुको बेलामा, खाना खाने समयमा त्यसले बिस्मिल्लाह भनिलिन्छ, अल्लाहको नाम, अल्लाहको स्मरण गर्दछ भने अब शैतानले के भन्दछ, काल शैतान ला मबीत लकुम वला आशा, यहाँ त अब बस्नुको लागि ठाउँ पनि छैन, यहाँ बास बस्नुको लागि ठाउँ छैन, अनि त्यसै गरी यहाँ खाना पनि छैन, यहाँ रात्रिको खाना पनि हामीले प्राप्त छैन, यहाँ त खाना पनि मिलेको छैन अनि यहाँ बास बस्ने ठाउँ पनि छैन। अनि भन्नुभयो कि व इदा दखला, फिर जब अर्को कुनै व्यक्ति यदि घरभित्र प्रवेश गर्छ, कुनै व्यक्ति यदि घरभित्र प्रवेश गर्छ, फलम यज़कुरिल्लाह इन्द दुखुली, त्यो घरभित्र प्रवेश गर्दाखेरि त्यो अल्लाहको स्मरण गर्दैन, दुआ पढ्दैन, बिस्मिल्लाह भन्दैन भने अब के हुन्छ, शैतानले के भन्छ, अदरक्तुमुल मबीत, आफ्नो चेलाहरूसँग, जुन त्यसको शिष्यहरू छन् त्यसहरूसँग त्यसले के भन्दछ कि हेर्नुस् अब यहाँ त हामीहरूलाई बास प्राप्त भयो, यहाँ बास बस्ने ठाउँ हामीलाई प्राप्त भयो, किनभने यसले बिस्मिल्लाह भनेको छैन। अनि फेरि भन्नुभयो कि इदा लम यذकुरिल्लाह इन्द तआमिहि, जब त्यो खाना खाने समयमा यदि त्यो बिस्मिल्लाह भन्दैन भने अब शैतानले के भन्दछ, अदरक्तुमुल मबीत वल आशा, तिमीहरूलाई खाना पनि प्राप्त भइसक्यो अनि बास बस्ने ठाउँ पनि मिल्यो, खाना पनि यस घरमा तिमीहरूलाई प्राप्त भइसक्यो। ती सम्पूर्ण खानामा शैतानको पनि भाग हुन्छ। आफ्नो त्यो चेलाहरूसँग, शिष्यसँग भन्दछ कि अब यहाँ खाना पनि प्राप्त भयो अनि बास बस्ने ठाउँ पनि मिल्यो, र यदि कोही मान्छे बिस्मिल्लाह भनिलिन्छ भने अब त्यहाँ शैतान कहिले पनि प्रवेश गर्न सक्दैन, तिनीहरूभित्र आउन सक्दैन, तिनीहरूको हृदयमा कौतूहलको सृजना गर्न सक्दैन, अनि त्यसमा बरकत, उन्नति र प्रगति हुन्छ। र यदि शैतान आयो भने यो सम्पूर्ण कुराहरू समाप्त भइहाल्छन्। थाहा के भयो, हामीले बिस्मिल्लाह पढ्नुपर्छ। हामी घरबाट निस्किँदाखेरि बिस्मिल्लाह तवक्कलतु अलल्लाह, प्रवेश हुँदाखेरि अल्लाहुम्मा इन्नी असअलुका खैरल मौलजी व खैरल मखरजी, बिस्मिल्लाहि वलजना, बिस्मिल्लाहि वलजना, बिस्मिल्लाहि खरजना व अलल्लाहि रब्बिना तवक्कलना, बिस्मिल्लाह, अल्लाहको नाम आयो, शैतान टाढा हुन्छ। त्यसैले मेरो भाइहरू, हामीले सधैँ दुआहरू, जुन खास सुन्नतले प्रमाणित दुआहरू छन् त्यो सम्पूर्ण दुआहरू सधैँ पढ्नुपर्छ, सिक्नुपर्छ। म छोटकरीमा 2-4वटा मात्र उदाहरणको लागि बताइरहेको छु। यसबाहेक अरू धेरै दुआहरू छन्, तपाईँ पुस्तक हिन्दीमा, उर्दूमा, अरू दोस्रो भाषामा लानु अनि याद गर्नु, प्रयास गर्नु, याद गर्नु अनि फेरि सधैँ पढ्ने गर्नु। किनभने यदि हामी कुनै पनि दुआ पढ्छौँ भने खास गरी 2वटा फाइदा हामीलाई प्राप्त हुन्छ। 2वटा फाइदा। पहिलो फाइदा के हो कि कुनै पनि दुआ हामी पढ्छौँ भने यसमा हामीलाई पुण्य प्राप्त हुन्छ, सवाब प्राप्त हुन्छ, अल्लाह तालाले पुरस्कार प्रदान गर्नुहुन्छ। अनि दोस्रो, यस दुआ पढ्नुको सट्टामा, यस दुआ पढ्नुको बदलामा हाम्रो सुरक्षा पनि हुन्छ, हाम्रो प्रोटेक्सन पनि हुन्छ, अल्लाह तालाले हाम्रो सुरक्षा गर्नुहुन्छ। आयतुल कुर्सीको बारेमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुनसुकै व्यक्तिले रात्रिको बेलामा, सुत्ने बेलामा आयतुल कुर्सी पढिलिन्छ भने अल्लाह तालाले एउटा फरिस्तालाई खटाइदिनुहुन्छ, त्यो फरिस्ता बिहानसम्म त्यसको सुरक्षा गर्छ, त्यसको गार्डिङ गर्छ, सिक्युरिटी गार्ड भएर त्यो बस्दछ अनि शैतान त्यसको नजिक आउन सक्दैन। त्यसैगरी यदि बिहानको बेलामा कोही मान्छेले आयतुल कुर्सी पढ्यो भने अब साँझसम्म त्यसको नजिक शैतान आउन सक्दैन अनि फरिस्ता त्यसको साथमा त्यसको सुरक्षाको लागि हुन्छ। आयतुल कुर्सीको फाइदा हो। त्यसैगरी चाहिँ अरू धेरै दुआहरू छन्, हामीले पढ्नुपर्छ। सुत्नुको दुआ, अल्लाहुम्मा बिस्मिका अमुतु व अहया, जब हम सुतेपछि हामी उठ्छौँ भने
निदबाट चाहिँ निद्राबाट बिउजिँदाखेरि अल्हम्दुलिल्लाहिल्लज़ी अह्याना बअदमा अमातना व इलैहि नुशुर, त्यसै गरी शौचालयमा प्रवेश गर्दा बिस्मिल्लाहि अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुथि वल खबाइथ निस्कँदाखेरि गुफरानका, यो सम्पूर्ण दुआ हामीले पढ्नुपर्छ, किनभने यो आवश्यक दुआहरू छन् अनि यसबाट हाम्रो सुरक्षा हुन्छ। हामी किनभने शैतानहरू, राक्षसहरू, कपट्टी र अट्टेरी जिन्नहरू यिनीहरूको बास टोयलेटमा हुन्छ, किनभने यिनीहरू फोहोर ठाउँमा धेरै हुन्छन्। हामीले दुआ के सिकाइएको छ? बिस्मिल्लाहि अल्लाहुम्मा इन्नी अऊज़ु बिका, हे अल्लाह म तपाईको शरण चाहिरहेको छु, मिनल खुबुथि वल खबाइस, यी खब्बिस अट्टेरी नराम्रो जिन्नात, चाहे तिनीहरू त्यो पुरुष हुन् वा महिला हुन्, ती दुवैबाट हामी तपाईको शरणमा आइरहेका छौँ। अल्लाहको शरणमा गएर अल्लाहको शरण मागेर हामी टोयलेटभित्र प्रवेश गर्छौँ, हाम्रो सुरक्षा हुन्छ। अर्को हदिसमा छ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि जुन व्यक्तिले बिस्मिल्लाह पढिलिन्छ टोयलेटमा प्रवेश गर्दाखेरि भने अब यो बिस्मिल्लाह त्यसको गुप्ताङ्ग अनि शैतानको दृष्टिमा यो पर्दा भइहाल्छ। शैतान त्यसको गुप्ताङ्गलाई हेर्न सक्दैन जुन मान्छेले बिस्मिल्लाह पढिलिन्छ। त्यसैले हामीले चाहिँ प्रवेश गर्दाखेरि टोयलेटमा बिस्मिल्लाहि अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुथि वल खबाइस अवश्य रूपले पढ्नुपर्छ। त्यसै गरी मेरो भाइहरू अरू धेरै है, त दुई चारवटा म बताउन चाहन्छु। अबू दाऊद र तिर्मिजीको हदिसमा छ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुनसुकै व्यक्तिले 3 चोटि बिहानको बेलामा र 3 चोटि साँझको बेलामा यस दुआलाई पढिलिन्छ भने त्यसलाई कुनै पनि कुराले हानि नोक्सानी पुर्याउन सक्दैन। त्यसलाई कुनै पनि वस्तु, कुनै पनि कुरा, कुनै पनि जनावर, कुनै पनि प्राणीले त्यसलाई क्षति पुर्याउन सक्दैन। त्यो कुन दुआ हो तपाईँ पनि याद गरिलिनु। बिस्मिल्लाहिल्लज़ी ला यदुर्रु मा'a इस्मिही शैउन फिल अर्दि वला फिस समाई व हुवस समीउल अलीम। सजिलो छ, 3 चोटि पढ्नुपर्छ बिहानको बेलामा अनि साँझको बेलामा। बिस्मिल्लाहिल्लज़ी ला यदुर्रु मा'a इस्मिही शैउन फिल अर्दि वला फिस समाई व हुवस समीउल अलीम। त्यसै गरी सही मुस्लिमको हदिसमा छ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यदि कोही मनुष्य कहीँ हिँडिरहेको छ, बाटोमा छ, यात्रामा छ अनि चाहिँ कुनै ठाउँमा त्यो ठहरेको छ, बास बसेको छ, रुकेको छ भने अब त्यहाँ रुकेको अवस्थामा यदि त्यसले यस दुआलाई पढिलिन्छ भने अब त्यहाँका जुन जीव जन्तुहरू हुन्छन्, त्यहाँको जुन नराम्रो आत्माहरू, प्राणीहरू हुन्छन्, त्यसलाई केही पनि क्षति पुर्याउन सक्दैनन्। अर्थात् त्यहाँको नराम्रो कुराहरूबाट त्यो सुरक्षित हुन्छ, त्यो अल्लाहको प्रोटेक्सनमा हुन्छ, यहाँसम्म कि त्यस ठाउँलाई त्यो छाडिदियोस्। त्यो कुन दुआ हो? अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक, अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक। हामी कुनै ठाउँमा गइरहेका छौँ, त्यहाँ हामी केही क्षणको लागि बसेका छौँ, यो दुआ अनिवार्य रूपले हामी पढिलियौँ। कुनै पनि ठाउँमा हामी हिँडिरहेका छौँ, अब कुनै ठाउँमा बस्नु छ केही क्षणको लागि, वा कुनै पनि गाउँमा हामी गएका छौँ, कुनै मान्छेको घरमा गएका छौँ भने हामीलाई त्यहाँ बस्नु छ केही क्षणको लागि, हामी यस दुआलाई पढिलियौँ, अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि त्यसलाई कुनै पनि कुराले त्यसले क्षति पुर्याउन सक्दैन, यहाँसम्म कि त्यो त्यस ठाउँलाई छाडिदियोस्। मेरो भाइहरू, यसको अरू धेरै फाइदाहरू र चाहिँ धेरै पुण्यहरू छन्, हामीले पढ्नुपर्छ। खास गरी साँझ र बिहानको अस्कारहरू, दुआहरू, जिक्रहरू। मैले के बताएँ कि यसबाट हामीलाई जुन दुआहरू छन्, 2 फाइदा त हामीलाई अनिवार्य रूपले प्राप्त हुन्छ। पहिलो हामीलाई सवाब पुण्य प्राप्त हुन्छ। दोस्रो चाहिँ शैतानबाट प्रोटेक्सन हुन्छ, शैतानबाट सुरक्षा हुन्छ। त्यसैले हामी अरू स्मरण पनि जुन राम्रो दुआहरू छन् त्यो हामी पढ्ने गरौँ र खास गरी आफ्नो हृदयको सुधारको लागि, आफ्नो हृदयकोलाई सच्याउनु, सही मार्गमा लगाउनु, आफ्नो हृदयको शुद्धताको लागि हामी अल्लाहसँग धेरैभन्दा धेरै दुआ गर्ने गरौँ। अल्लाहुम्मा या मुक़ल्लिबल क़ुलूब सब्बित क़ल्बी अला दीनिक, अल्लाहुम्मा या मुसर्रिफल क़ुलूब सर्रिफ क़ल्बी अला ताअतिक। यो सम्पूर्ण दुआहरू छन्, हामीले पढ्नुपर्छ। अल्लाहुम्मा हब्बिब इलैनल ईमान व ज़य्यिनहु फ़ी क़ुलूबिना व कर्रिह इलैनल कुफ़्र वल फ़ुसूक़ वल इस्यान वजअलना मिनर राशिदीन। त्यसै गरी अल्लाहुम्मा आति नुफूसना तक़वाहा व ज़क्किहा अन्त खैरु मन ज़क्काहा अन्त वलियुहा व मौलाहा। यो अनि दुआहरू हामीलाई सधैँ चाहिँ पढ्नुपर्छ। अनि तपाईँहरू यदि चाहनुहुन्छ भने हामी तपाईँलाई यो साँझ र बिहानको अस्कारको कार्ड हामीसँग छ, इन्शाअल्लाह हामी हजुरलाई दिनेछौँ। तपाईँ अवश्य याद गर्नु अनि पढ्नु, हरेक दुआ पढ्ने प्रयास गर्नु। खास दुआहरू हाम्रो दैनिक जीवनमा आउने जुन
आवश्यक दुवाहरू छन् त्यो दुवा हामीले अनिवार्य रूपले याद गर्नुपर्छ अनि पढ्नु पनि पर्छ, तब हामीलाई फाइदा हुन्छ। अल्लाह तालाले हामी हरेक मनुष्यलाई हरेक राम्रो कर्म गर्ने, आफ्नो आत्मालाई सफाई र चोखो र यसको शुद्धता, यसकोलाई शुद्ध पार्ने अल्लाह तालाले हामीलाई शक्ति देउन्, क्षमता देउन्, तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।